हेलो एन्ड नमस्ते आर्क डेली विथ मोहन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र आज म तपाईहरुलाई चाहिँ लाइन सेटिङ एन्ड एरो एन्ड टेक्स्ट सेटिङको बारेमा तपाईलाई चाहिँ म सिकाउन जाँदैछु र मेरो अर्को भिडियो चाहिँ तपाईहरुले छुटाउनु भएको छ भने चाहिँ युट्युब च्यानलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ र म आज तपाईहरुलाई चाहिँ त्यही लाइन एरो एन्ड टेक्स्ट को सेटिङ चाहिँ मिलाउन सिकाउँछु। त्यसैगरी अब सुरु गरौँ। सुरुमा चाहिँ हामीले युनिट मिलाइसक्छौँ, त्यसपछि चाहिँ हामीले डाइमेन्सनमा गएर चाहिँ तपाईहरुले चाहिँ लाइन टेक्स्ट अनि एरो मिलाउन सक्नुहुन्छ। त्यसरी अब डी अनि इन्टर गरेर हाम्रो डी एन्ड इन्टर गर्यो भने चाहिँ हाम्रो यो डायलग बक्स आउँछ डाइमेन्सन स्टाइल म्यानेजर। अनि त्यसमा गएर चाहिँ तपाईहरुले चाहिँ मोडिफाईमा जानुपर्छ। मोडिफाईमा गइसकेपछि अनि यो सुरुमा चाहिँ लाइनको सेटिङ मिलाउनु पर्छ। लाइनको सेटिङ मिलाउँदाखेरि चाहिँ तपाईहरुले यो कलर चाहिँ मिलाउन सक्नुहुन्छ। तपाईलाई जुन कलर मन पर्यो त्यो कलर बनाउँदा मिल्छ। जस्तै कि अब यस्तो अब हेर्नुभयो डाइमेन्सन लाइनको त्यो कलर गरेको, तर अहिले म चाहिँ व्हाइट नै राख्छु या बाइ लेयर नै राख्छु। त्यसरी नै अब हाम्रो लाइन टाइप पनि म अब त्यही बाइ लेयर नै राख्छु अनि लाइन वेट पनि म बाइ लेयर नै राख्छु। त्यसैगरी अब हाम्रो चाहिँ बाइ बेस लाइन स्पेसिङ यो हामी 7 इन्ची राख्दा हुन्छ। यो चाहिँ हामी 7 इन्ची राख्दा हुन्छ। अनि त्यसपछि चाहिँ हामीले यो अरु चाहिँ यो बाइ लेयर बाइ ब्लक यो सबै चाहिँ बाइ लेयर गर्दा हुन्छ। यसरी चाहिँ बाइ लेयर चाहिँ यो कलरमा चाहिँ तपाईले व्हाइटै राख्दा हुन्छ अहिले। अनि लाइन एक्सटेन्स पनि व्हाइटै राख्दा हुन्छ, बाइ लेयरमै राख्दा हुन्छ। यो सबै बाइ लेयरमै राख्दा हुन्छ। यो लाइन वेट पनि अब कति राख्दा आफुलाई चाहिँ अहिले चाहिँ डिफल्टमा चाहिँ हामीले चाहिँ बाइ लेयरै राख्नुपर्छ। र त्यसपछि हामीले चाहिँ एक्सटेन्ड बाइ डाइमेन्सन लाइन यो हामीलाई 3 इन्ची राख्दा हुन्छ। अनि यो अफसेट अफ ओरिजिन यो पनि हामीलाई 3 इन्ची नै राख्दा हुन्छ। अनि यो फिक्स गर्न चाहिँ बिर्सिनु भएन, फिक्स चाहिँ गर्नुपर्छ। अनि त्यसपछि यहाँ चाहिँ फिक्स गर्न चाहिँ बिर्सिनु भएन। यसरी क्लिक गरेर अनि यहाँ पनि 3 इन्ची गरेर अनि यसलाई चाहिँ ओके गरेर अनि यो सेट करेन्ट गरेर अनि यो क्लोज गर्नुभयो भने चाहिँ तपाईको यो लाइन सेटिङ चाहिँ मिल्यो। त्यसैगरी हामीलाई चाहिँ अब फेरि चाहिँ अर्को सेटिङ एरो सेटिङ मिलाउनमा चाहिँ डी अनि इन्टर अनि फेरि मोडिफाईमा गएर अनि फेरि एरोमा जाने। यो मोडिफाईमा गइसकेपछि यो लाइन हामी मिलाइसक्यौं। अनि त्यसपछि हामीले चाहिँ एरोमा जाने। एरोमा अब हामीलाई चाहिँ अब के मन पर्छ, यस्तो क्लोज फिल मन पर्छ भने चाहिँ क्लोज फिल, नत्र अब धेरै जस्तो साथीहरुले चाहिँ हाम्रो यो आर्किटेक्चरल यो चाहिँ राख्ने गरेको मैले देखेछु, तर मलाई क्लोज फिल नै मन पर्छ। यस्तो राख्दा पनि हुन्छ, तर बाइ डिफल्ट म अब त्यही क्लोज फिल नै राख्छु अहिले। यो भयो, यो क्लोज फिल नै राख्छु। र एरो साइज चाहिँ तपाईले चाहिँ यहाँ 4 इन्ची राख्दा हुन्छ। अनि यो नाउन अनि मार्क अनि लाइनमा यिनीमा चाहिँ मार्कमा चाहिँ तपाईहरुले पोइन्ट गर्नुपर्छ। र त्यसपछि यहाँ चाहिँ तपाईले चाहिँ 5 इन्ची राख्दा हुन्छ। अरु यो ब्रेक साइज यिनीहरु चाहिँ अब टेक्स्ट साइड यिनीहरु चाहिँ डिफल्टै अब त्यसैमै हुन्छ। यति गरिसकेपछि अनि फेरि यो ओके गर्ने अनि फेरि यो सेट करेन्ट गर्ने अनि क्लोज गरिदिनु भयो भने चाहिँ यसको एरोको सेटिङ पनि मिल्यो। र त्यसपछि हामीलाई फेरि अब टेक्स्टको सेटिङ
जानलाई फेरि डी अनि इन्टर गर्नु पर्यो। अनि त्यसपछि फेरि मोडिफाईमा गइसकेपछि अनि टेक्स्ट, यो मोडिफाई गइसकेपछि यहाँ टेक्स्ट छ, यो टेक्स्टमा चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि यो टेक्स्ट स्टाइल पनि अहिले अब स्ट्यान्डर्डै, अनि यो बाई लेयर पनि अब यो बाई ब्लकलाई चाहिँ बाई लेयर गर्ने। अनि अब कलर तपाईँलाई चाहिँ अब जुन मनपर्छ त्यही राख्दा पनि हुन्छ। अहिले म बाई डिफल्ट नै राख्छु। अनि त्यसपछि यो टेक्स्ट हाइट चाहिँ तपाईँले चाहिँ 7 इन्ची राख्दा हुन्छ, 7 इन्ची। अनि अरू कुराहरू अब यो त्यो यो टेक्स्ट चाहिँ अब बिचमा राख्ने कि अब साइडमा राख्ने, म चाहिँ अहिले सेन्टरमै राख्छु। अब जस्तै अब आउटसाइड राख्नुभयो भने यस्तो आउटसाइड नै हुन्छ, यस्तै आउटसाइड। अनि त्यसै आउटसाइड राख्दा पनि हुन्छ। अनि त्यसपछि यो अफसेट डाइमेन्सन लाइन यो पनि अब तपाईँहरूले 3 इन्ची। अनि त्यसपछि चाहिँ यहाँ अफसेट फर डाइमेन्सन लाइनमा यहाँ गएर तपाईँहरूले चाहिँ अब 3 इन्ची राख्दा हुन्छ। इन्चीमा त्यो दुईटा धर्का देखाउनु पर्दैन, त्यो इन्ची 3 थिच्दा अनि सक्यो। अनि त्यसपछि चाहिँ अब यसमा चाहिँ तपाईँले आइएसओ स्ट्यान्डर्डमा चाहिँ यसो क्लिक गरिदिनु भयो भने चाहिँ अनि ओके, अनि त्यसपछि सेट करेन्ट अनि क्लोज गरिदिनु भने चाहिँ यति गरिसकेपछि तपाईँहरूको 3वटै सेटिङ चाहिँ मिल्यो, लाइन अनि एरो अनि एउटा टेक्स्ट। अब तपाईँहरूले कसरी थाहा पाउने कि यो मिल्यो कि मिलेन? अब तपाईँले एउटा लाइन खिच्नुपर्छ। यो लाइन खिचिसकेपछि अनि यो अर्थो मोड चाहिँ अन गर्नु पर्यो। अनि तपाईँले सपोज 10 फिट खिच्नुभयो, इन्टर अनि एस्केप गर्नु। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ अब यो डाइमेन्सन लाइन अब कमान्डबाट गर्नुभयो भने DLI अनि इन्टर गर्यो भने चाहिँ यो डाइमेन्सन लाइन अब नापिहाल्छ अटोक्याडले। यो हेर्ने त अब यो एरो पनि मिल्यो, यो एरो पनि मिल्यो। अनि यो 10 फिट पनि राम्रो देखिरहेछ। अनि हाम्रो के मिस्टेक भएछ भनेपछि यो अर्को डाइमेन्सन एकापट्टि चाहिँ आर्किटेक्चर, एकापट्टि चाहिँ एरो। अनि त्यो मिलाउन चाहिँ हामीले फेरि डी इन्टर गयो अनि मोडिफाई गयो अनि टेक्स्टको अनि एरोमा गएर एउटा यो आर्किटेक्ट भएको कारणले त्यो चाहिँ त्यस्तो भएको हो। यसमा पनि क्लोज फिल्डै गर्दा हुन्थ्यो। अनि यो ओके अनि सेट करेन्ट अनि क्लोज। अब हेर्नुभयो फेरि राम्रो भइहाल्यो। अनि हाम्रो यो एरो पनि राम्रो मिलेको छ अनि यो टेक्स्ट पनि राम्रै छ, लाइन पनि राम्रै देखिएको छ। अनि त्यही भएर अब हाम्रो चाहिँ फिक्स राम्रो भइहाल्यो। अनि ठिकै छ, यति गर्दाखेरि आजलाई चाहिँ म यो भिडियो सकाउँछु र अर्को भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ म यो ड्रइङ टुलबारहरु कसरी चलाउने के हो त्यो सबै कुराहरु चाहिँ म अर्को भिडियोमा गर्छु। र आर्क विथ डेली मोहन च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गरिदिनु, बेल आइकन बजाइदिनु अनि धेरै धेरै साथीहरुकोमा चाहिँ शेयर गरिदिनु। धन्यवाद।